चाहिँ हाम्रो क्रस सेक्सन डिजाइन। अब हामीले जुन हिल रोड बनाउँदै छौं हिल रोडको क्रस सेक्सन कस्तो हुने त भन्ने कुरा चाहिँ हाम्रो डिफरेन्ट कुरा फ्याक्टरहरुमा चाहिँ डिपेन्डेन्ट हुन्छ। फर्स्ट भनेको चाहिँ हाम्रो ओरिजिनल ग्राउन्ड स्लोप के छ त हैन, जुन ठाउँमा चाहिँ हामीले बाटो बनाइरहेको छौं, बाटो बनाउन लागेका छौं, त्यो ठाउँको ओरिजिनल ग्राउन्ड स्लोप कस्तो छ त्यसमा डिपेन्डेन्ट हुने भयो। अर्को भनेको चाहिँ हाम्रो रोड फर्मेसनको स्लोप कस्तो छ, रोड फर्मेसनको स्लोपमा पनि डिपेन्डेन्ट हुने भयो। हामीले विड्थ हाम्रो रोडको वेको चाहिँ विड्थ कति राख्ने त भन्ने कुरामा डिपेन्डेन्ट हुने भयो। अर्को भनेको चाहिँ हामीले जुन साइड ड्रेन दिन्छौं अथवा जुन हामीले ड्रेन प्रोभाइड गर्छौं ड्रेनेजको चाहिँ विड्थ कति हुने अथवा कुन टाइपको चाहिँ हामीले ड्रेनेज प्रोभाइड गर्ने, कुन साइजको चाहिँ हामीले ड्रेनेज प्रोभाइड गर्ने र कुन शेपको हामीले ड्रेनेज प्रोभाइड गर्ने त्यसमा डिपेन्डेन्ट हुने भयो है। क्रस सेक्सन हामीले बनाउँदाखेरि हाम्रो हिल रोडको लागि डिफरेन्ट कन्फिगरेसन हुन्छ हामीले बनाउनको लागि। त्यो भनेको चाहिँ फर्स्ट भनेको कट एन्ड फिल। कुनै हाम्रो ओरिजिनल ग्राउन्ड स्लोप छ भने है, कुनै एउटा ओरिजिनल ग्राउन्ड स्लोप छ भने त्यसमा चाहिँ हामीले के गर्छौं त भन्दा जो हाम्रो फर्मेसन विड्थ बनाउनको लागि हाम्रो जुन क्यारेज वे बनाउनको लागि अथवा हाम्रो रोड विड्थ प्रोभाइड गर्नको लागि रोड हामीले बनाउनको लागि चाहिँ हामीले के गर्छौं त भन्दा जुन हाम्रो ओरिजिनल ग्राउन्ड स्लोप छ ओरिजिनल ग्राउन्ड स्लोपमा चाहिँ सर्टेन पोर्सन चाहिँ हामीले कट गर्छौं है। कुनै यो हाम्रो यसमा यो फिगरमा हेर्ने हो भने जुन डटेड लाइन छ डटेड लाइन भनेको चाहिँ हाम्रो ओरिजिनल हाम्रो साइड स्लोप भयो त हिल स्लोप भयो। यो ओरिजिनल हिल स्लोपमा हामीले बाटो बनाउनको लागि के गर्छौं त भन्दा सर्टेन पोर्सन चाहिँ हामीले कटिङ गर्ने भयौं है, सर्टेन पोर्सन चाहिँ हामीले कटिङ गर्ने भयौं र सर्टेन पोर्सन चाहिँ हामीले फिलिङ गर्ने भयौं। इम्बैंकमेंट बनाउँछौं सर्टेन पोर्सन चाहिँ हामीले फिलिङ गर्छौं, सर्टेन पोर्सन चाहिँ हामीले कटिङ गर्छौं। जनरली अब हाम्रो इकोनोमिक बनाउनको लागि जुन बाटो हामीले बनाइरहेको छौं अथवा जुन हिल रोड चाहिँ हामीले कन्स्ट्रक्ट गरिरहेको छौं हामीले कन्स्ट्रक्ट गर्न लागेको हिल रोड चाहिँ इकोनोमिक होस् भन्नको लागि अथवा बाहिरबाट चाहिँ हामीले कुनै बडो मेटेरियल लिएर आउन नपरोस् भन्नको लागि चाहिँ के गर्छौं त भन्दा जुन हाम्रो कटिङ क्वान्टिटी छ कटिङ क्वान्टिटी र फिलिङ क्वान्टिटी चाहिँ टेन्टेटिभली इक्वल हुने गरेर हामीले डिजाइन गर्छौं है। जुन ओरिजिनल हिल स्लोप छ ओरिजिनल हिल स्लोपबाट चाहिँ हामीले सर्टेन पोर्सन चाहिँ कटिङ गर्छौं र कट गरेर जुन निकालेको मग हुन्छ त्यसलाई चाहिँ हामीले त्यही फिलिङको लागि चाहिँ युज गर्छौं। र अब जनरली हाम्रो इकोनोमिकको लागि इकोनोमिक सेक्सन बनाउनको लागि चाहिँ अथवा जुन हाम्रो हिल रोडको जुन हिल रोडलाई चाहिँ इकोनोमिक बनाउनको लागि चाहिँ टोटल कटिङ क्वान्टिटी र टोटल फिलिङ क्वान्टिटी चाहिँ टेन्टेटिभली इक्वल हुने गरेर हामीले डिजाइन गर्छौं। अब यसमा हुने प्रब्लम भनेको चाहिँ है जनरली अब कट एन्ड फिलबाट चाहिँ हामीले बाटो बनाइरहेको छौं हिल रोड हामीले बनाइरहेको छौं भने यसमा जुन हाम्रो फिलिङ गरेको पोर्सन हुन्छ फिलिङ गरेको पोर्सनमा चाहिँ हाम्रो समस्या हुन सक्छ। जुन अब इनफ हामीले कम्प्याक्सन गरेको छैनौं भने है कटिङ गरेको ठाउँमा त हामीले एउटा बेड स्लोप निकाल्यौं तलपट्टिको हाम्रो रकी आउटक्रप होला रकी आउटक्रप आइसकेपछि यो ठाउँमा त हाम्रो कुनै कम्प्याक्सनको अथवा यो ठाउँको चाहिँ हाम्रो बेरिङ क्यापेसिटीको प्रब्लम हुँदैन। तर जुन ठाउँमा चाहिँ हामीले फिलिङ गरेको छौं फिलिङ गरेको एरियामा चाहिँ के समस्या हुन्छ त भन्दा जति पनि हामीले फिलिङ गरेको एरिया छ जति पनि हाम्रो फिलिङ गरेको भोल्युम छ त्यसमा चाहिँ हामीले इनफ कम्प्याक्सन गरेको छैन भने है कम्प्याक्सन गर्ने बेलामा चाहिँ हामीले राम्रोसँग कम्प्याक्सन गरेको छैन भने डिफरेन्ट लेयर बनाएर अब जुन प्रोसेसबाट चाहिँ हामीले कम्प्याक्सन गर्नुपर्ने र जुन बियरिङ क्यापेसिटी चाहिँ त्यसको हामीले दिनुपर्ने हो त्यो हिसाबले चाहिँ हामीले गरेको छैन भने समस्या के हुन्छ त भन्दा यो कम्प्याक्सन अब के अरे हाम्रो टाइम फ्रेममा चाहिँ कम्प्याक्ट हुँदै जान्छ बाहिर माथिबाट जुन भेहिकल पास हुन्छ भेहिकलको लोडले गर्दाखेरि चाहिँ कम्प्याक्सन फर्दर कम्प्याक्सन हुँदै जान्छ र यसको जुन कटिङ र फिलिङ गरेको जुन पिचको लङ्गिट्युडनल सेक्सन छ लङ्गिट्युडनल सेक्सनमा चाहिँ क्र्याकहरू देखिन्छ है। भरेको ठाउँमा चाहिँ दबिँदै जान्छ। हामीले पहिले बाटो बनाउने बेलामा राम्रोसँग कम्प्याक्ट गरेको छैन भने के हुन्छ त भन्दा पछि त्यो माथि हामीले बाटो बनाइसकेपछि त्यो माथि गाडी गुड्न थालेपछि गाडीको लोडले गर्दाखेरि त्यो चाहिँ फर्दर कम्प्याक्सन हुँदै जान्छ कटिङ फिलिङ गरेको ठाउँतिर। र कटिङ गरेको ठाउँ भनेको चाहिँ पहिला हामीले ओरिजिनल बेड स्लोप अथवा चाहिँ हामीले रक स्लोप हामीले निकालेको हुन्छौँ त्यो ठाउँमा चाहिँ कम्प्याक्सन गर्न परेन त्यो ठाउँको चाहिँ बेरिङ क्यापेसिटी इनफ नै हुन्छ। र जुन फिलिङ गरेको एरिया र कटिङ गरेको एरियाको बीचको जुन लाइन छ जुन लङ्गिट्युडनल लाइन हुन्छ हाम्रो जुन हिल रोडको एलोङमा त्यो हिल रोडको एलोङमा चाहिँ एउटा लङ्गिट्युडनल लाइन डेभलप हुन्छ अथवा लङ्गिट्युडनल क्र्याक डेभलप हुन्छ कटिङ गरेको एरिया र फिलिङ गरेको एरियाको बीचमा। त्यो नहोस् भन्नको लागि चाहिँ कट फिलबाट हामीले गर्नुपर्ने हो भने चाहिँ फिलिङ गरेको एरियामा चाहिँ इनफ कम्प्याक्सन गर्नु पर्यो। होइन भने चाहिँ हामीले के गर्नु पर्यो त भन्दा यो भन्दा नेक्स्ट अल्टरनेटिभमा हामी जानु पर्यो। नेक्स्ट अल्टरनेटिभ भनेको बेन्च टाइप कटिङमा जानु पर्यो है। बेन्च टाइपमा के हुन्छ त भन्दाखेरि जुन हाम्रो टोटल जुन हाम्रो ओरिजिनल हिल स्लोप छ ओरिजिनल हिल स्लोपलाई पुरै कटिङ गरेर मात्र हामीले हाम्रो रोड बेड चाहिँ हामीले प्रोभाइड गर्छौं है। अगाडिको केसमा चाहिँ हाम्रो
सर्टेन पर्सन कटिङ थियो, सर्टेन पर्सन फिलिङ थियो भने बेन्च टाइपमा गइसक्दाखेरि चाहिँ के हुन्छ त भन्दा जुन हाम्रो ओरिजिनल हिल स्लोप छ, ओरिजिनल हिल स्लोपलाई नै हामीले पुरै कट गरेर हाम्रो रोडको विड्थ चाहिँ हामीले निकाल्छौँ हैन। रोडको जुन फर्मेसन विड्थ छ, रोडको फर्मेसन विड्थ चाहिँ हामीले निकाल्छौँ। र यो बेन्च टाइपमा जाँदाखेरि अब हाम्रो कन्फिगुरेसन चाहिँ हिल रोडको कन्फिगुरेसन चाहिँ बेन्च टाइप हुने भने फाइदा के हुन्छ त भन्दा अगाडिको जस्तो हामीले फिलिङ गर्न परेन। फिलिङ गर्न नपरिसकेपछि त्यसमा कम्प्याक्सनको कुरा आएन, जुन बेयरिङ क्यापासिटीको कुरा छ, बेयरिङ क्यापासिटीको कुरा यसमा नहुने भयो। र हिल साइड चाहिँ अब यसमा चाहिँ हाम्रो जुन हाम्रो साइड स्लोप छ, साइड स्लोपलाई हामीले चाहिँ स्टेबल बनाउन सक्यौँ भने है यसमा भने अब अर्को प्रब्लम भनेको चाहिँ यसमा कुनै पनि बेयरिङ क्यापासिटीको कारणले गर्दा डिफ्रेन्सले गर्दाखेरि अथवा यसमा फर्दर कम्प्याक्सन भएर लङ्गिट्युडनल क्र्याकहरू आउने चाहिँ हुँदैन। अब यसमा हुने प्रब्लम भनेको चाहिँ आउन सक्ने प्रब्लम भनेको जुन साइड स्लोप छ, साइड स्लोप चाहिँ स्टेबल छ कि छैन भन्ने मात्रै हो है। यदि हाम्रो यो साइड स्लोपलाई चाहिँ हाम्रो डिफ्रेन्ट रिटेनिङ स्ट्रक्चरहरू प्रोभाइड गरेर अथवा अरू कुनै स्ट्रक्चर प्रोभाइड गरेर हामीले स्टेबल बनाउन सक्यौँ भने सबभन्दा सुटेबल हिल साइड हाम्रो हिल रोड चाहिँ हिल रोडको सेक्सन चाहिँ बेन्च टाइप हुन्छ है। अब यो फिगरमा हेर्ने भने जुन यो डटेड लाइन छ, डटेड लाइन भनेको चाहिँ ओरिजिनल हिल स्लोप भयो, त्यसमा चाहिँ हामीले कटिङ गरेर हाम्रो रोडको फर्मेसन विथ निकाल्यौँ। र साइडमा चाहिँ जुन साइड स्लोप छ, साइड स्लोपलाई चाहिँ स्टेबल फर्ममा लगेर राख्छौँ। स्टेबल फर्म नहुने अब रकी आउटक्रप छ भने हामीले यसलाई भर्टिकलले बनाएर छोड्न सक्ने भयो। र यसमा चाहिँ लुज सोइल छ अथवा हाम्रो सोइल छ भने चाहिँ त्यति बेला चाहिँ हाम्रो सोइलको स्टेबल स्लोप हुने गरेर चाहिँ हामीले कटिङ गर्नु पऱ्यो। र त्यसपछि पनि फर्दर ल्यान्डस्लाइड नहोस् अथवा इरोजन नहोस् भन्नको लागि चाहिँ हामीले डिफ्रेन्ट स्ट्रक्चरहरू हामीले यसमा प्रोभाइड गर्न सक्छौँ। त्यो भयो बेन्च टाइप। त्यसपछि फर्दर अर्को छ बक्स कटिङ है। अब बेन्च टाइपमा चाहिँ के हुन्थ्यो त भन्दा बेन्च टाइपमा हेर्ने भने चाहिँ हाम्रो ठ्याक्क जति पनि रोड विथ छ एकातिर चाहिँ हाम्रो हिल स्लोप हुन्थ्यो भने एउटा साइडमा चाहिँ हाम्रो हिल स्लोप हुन्थ्यो भने अर्कोतिर चाहिँ हाम्रो डाउनवर्ड स्लोप हुन्थ्यो है बेन्च टाइपमा। तर अब सधैँ त्यसरी कटिङ गर्न पोसिबल नहुन सक्छ। त्यसको यसरी बेन्च टाइपको एउटा कटिङ गर्नको लागि चाहिँ हाम्रो जुन रोड छ, रोड भनेको चाहिँ हिलको कर्नरमा हुनु पर्यो, छेउमा हुनु पर्यो। सधैँ हिलको छेउबाट चाहिँ हाम्रो बाटो जान्छ भने छैन। अब हामीले एलाइनमेन्ट फिक्स गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ दुईवटा हिलको सेक्सनबाट अथवा एउटै हिलको पनि बिचतिरबाट चाहिँ हामीले बाटो बनाएर लिएर जानुपर्ने हुनसक्छ। त्यति बेला चाहिँ हाम्रो बेन्च टाइप अथवा बेन्च कट चाहिँ हामीले गर्न पोसिबल हुँदैन। त्यति बेला हामीले के गर्छौँ त भन्दा बक्स कट गर्छौँ, बक्स कटिङ गर्छौँ। बक्स कटिङ भनेको चाहिँ जुन हाम्रो ओरिजिनल हिल स्लोप छ, हिल स्लोपलाई चाहिँ हामीले बिचबाट काट्छौँ। र यसमा के बक्स कटिङ गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो रोडको दुईटै साइडमा है लेफ्ट र राइट दुईटैतिर चाहिँ हाम्रो हिल स्लोप हुन्छ। यसको प्रब्लम भनेको चाहिँ ड्रेनेजको बक्स कटिङ गर्दाखेरि चाहिँ ड्रेनेजको मेन प्रब्लम हुन्छ। ड्रेनेजको प्रब्लम सल्भ गर्नको लागि चाहिँ हामीले के गर्छौँ त भन्दा जुन हाम्रो रोड छ, रोडको दुईतिरै चाहिँ हामीले ड्रेनेज स्ट्रक्चर र साइड ड्रेन हामीले प्रोभाइड गर्छौँ। बक्स कटिङ भनेको चाहिँ हामीले जेनरली कुनै पनि दुईटा हिलबाट पास गर्नुपर्ने छ भने अथवा थ्रु द हिल हामीले पास गर्नुपर्ने छ भने त्यति बेला चाहिँ हामीले बक्स कट युज गर्छौँ। बक्स कट युज गर्दाखेरि चाहिँ त्यहाँ आउने जुन फर्दर प्रब्लमहरू हुन्छ, जुन मोइस्चरको कन्टेन्टको कुराहरू होला अथवा चाहिँ ड्रेनेजको कुराहरू होला, त्यसलाई चाहिँ हामीले राम्रोसँग सल्भ गर्नुपर्छ है बक्स कटिङबाट जाँदाखेरि। त्यसपछि फर्दर नेक्स्ट आयो भने हाम्रो इम्ब्याङ्कमेन्ट विथ रिटेनिङ वाल। इम्ब्याङ्कमेन्ट विथ रिटेनिङ वालमा चाहिँ के हुन्छ भन्दा जुन हाम्रो ओरिजिनल साइड स्लोप छ, जुन हिल स्लोप छ, ओरिजिनल हिल स्लोपमा चाहिँ हामीले फर्दर कटिङ गर्न पोसिबल हुँदैन अथवा चाहिँ फर्दर कटिङ गर्दाखेरि एक्सपेन्सिभ हुन्छ। कुनै ठाउँमा चाहिँ हाम्रो रकी आउटक्रप छ अथवा रकको आउटक्रप छ भने त्यो ठाउँमा चाहिँ हाम्रो के कटिङ गर्दाखेरि कि त ब्लास्टिङबाट गर्नु पऱ्यो अथवा ड्रिलिङ गर्नु पऱ्यो। एक्सकाभेसन गर्दाखेरि भन्दा ड्रिलिङ गर्दाखेरि ब्लास्टिङ गर्दाखेरिको कस्ट चाहिँ म्याक्सिमम हुन्छ, धेरै हुन्छ, एक्सपेन्सिभ हुन्छ। जो एक्सपेन्सिभ हुने भएको भएर कस्ट रिड्युस गर्नको लागि चाहिँ हामीले के गर्छौँ त भन्दा जुन हिल्स ओरिजिनल साइड स्लोप छ, ओरिजिनल साइड स्लोपलाई चाहिँ हामीले नचलाइकन के गर्छौँ त भन्दा तलपट्टि हाम्रो जुन रोडको चाहिँ विड्थ चाहिने हामीलाई, त्यो रोडको विड्थ पुग्ने गरेर चाहिँ हामीले बटमदेखि हिलको बटमदेखि नै हामीले एउटा इम्ब्याङ्कमेन्ट बनाएर लिएर आउँछौँ होइन। हाम्रो फर्मेसन हाइटसम्म जुन हाम्रो चाहिँ रिक्वायर्ड आरएल छ, फर्मेसन आरएलसम्म चाहिँ हामीले लिएर आउँछौँ। र इम्ब्याङ्कमेन्ट बनाएर चाहिँ हामीले लिएर आइसकेपछि हिल र इम्ब्याङ्कमेन्टको बिचको जुन स्पेस छ, खाली स्पेसमा चाहिँ हामीले हाम्रो रोडको हाइट कति हुनुपर्ने, एलिभेसन कति हुनुपर्ने, त्यो अनुसारले चाहिँ हामीले फिलिङ गर्छौँ है। यसमा चाहिँ हामीले कटिङ केही पनि गर्दैनौँ, अलिअलि थोरै चाहिँ कटिङ गर्छौँ। र के गर्छौँ त भन्दाखेरि हिलको बटमदेखि हामीले इम्ब्याङ्कमेन्ट बनाएर लिएर आउँछौँ। र इम्ब्याङ्कमेन्ट बनाइसकेपछि हिल स्लोप र इम्ब्याङ्कमेन्ट बिचको जुन स्पेस छ त्यो स्पेसमा चाहिँ हामीले
कुनै ठाउँबाट बरो गरेर चाहिँ मेटेरियल लिएर आएर बरो मेटेरियल लिएर आएर बाहिरबाट चाहिँ मेटेरियल लिएर आएर हामीले फिलिङ गर्छौँ र फिलिङ गरेर हामीले रोड बनाउँछौँ। यो कति बेला बनाउँछौँ त भन्दा जति बेला चाहिँ हाम्रो जुन साइड स्लोप छ साइड स्लोपमा चाहिँ हामीले कटिङ गर्दाखेरि भन्दा अथवा चाहिँ ड्रिलिङ गरेर बाटो बनाउनु भन्दा चाहिँ एक्सकाभेसन गरेर हाम्रो इम्ब्याङ्कमेन्ट बनाएर फिलिङ गरेर बाटो बनाउँदाखेरि सस्तो पर्न जान्छ त्यति बेला गर्छौँ है। यस्तो कन्डिसन भनेको जेनरली हाम्रो हिल रोडमा धेरै ठाउँमा चाहिँ हामीले प्रिफर गर्दैनौँ किनभने इम्ब्याङ्कमेन्ट तलबाट बनाएर लिएर आउनु पर्ने हुन्छ। इम्ब्याङ्कमेन्टको बनाउँदाखेरिको सेफ्टीको कुराहरू होला र पछि बाटो बनाइसकेपछि अगाडिको जस्तै जुन बाटोमा बाटो के अरे हाम्रो यो सोही फिलिङ गरिसकेपछि फिलिङ गर्दाखेरिकोमा चाहिँ इनफ कम्प्याक्सन नभएर फेरि फर्दर फेलियर अफ रोड हाम्रो जुन पेभमेन्टको चाहिँ फेलियर हुने कन्डिसनहरू आउन सक्छ। त्यही भएर सानो सानो सेक्सनहरूमा चाहिँ जुन ठाउँमा कटिङ गर्नुभन्दा सानो सेक्सन छ भने त्यस्तो ठाउँमा चाहिँ कटिङ गर्नुभन्दा इम्ब्याङ्कमेन्ट बनाएर लिएर आउँछ हामीले प्रिफर गर्छौँ है। यो भनेको चाहिँ हाम्रो इम्ब्याङ्कमेन्ट विथ रिटेनिङ वाल है। अब इम्ब्याङ्कमेन्ट मात्र बनाएर हुँदैन, कहिलेकाहीँ चाहिँ हामीले के गर्छौँ त इम्ब्याङ्कमेन्ट बनाउनु भन्दा इम्ब्याङ्कमेन्ट तलबाट चाहिँ हामीले रिटेनिङ वाल बनाएर लिएर आउने त्यसमा फिलिङ गरेर बाटो बनाउनु भन्दा सेमी ब्रिज टाइप स्ट्रक्चर बनाएर हैन आधा चाहिँ हाम्रो हिल स्लोपलाई युज गर्ने जुन हाम्रो ओरिजिनल हिल स्लोपलाई चाहिँ युज गर्ने सर्टेन पोर्सन चाहिँ हाम्रो रोड विथको र सर्टेन पोर्सनको लागि चाहिँ हामीले तलबाट इम्ब्याङ्कमेन्ट नबनाइकन हाम्रो एउटा ब्रिज टाइप स्ट्रक्चर बनाएर सेमी ब्रिज स्ट्रक्चर बनाएर चाहिँ हामीले हाम्रो रोडको विथ रोडको क्रस सेक्सन हामीले डिजाइन गर्छौँ भने रोडको चाहिँ हामी कन्फिगुरेसन गर्छौँ भने त्यसलाई चाहिँ हामीले सेमी ब्रिज स्ट्रक्चर भनेर भन्छौँ। अब यो कन्डिसन कस्तोमा युज हुन्छ त भन्दा जति बेला चाहिँ हाम्रो जुन रिटेनिङ वाल हामीले प्रोभाइड गर्नुपर्ने हुन्छ रिटेनिङ वालको हाइट चाहिँ एकदमै धेरै हुन्छ म्याक्सिमम हुने भयो तलबाट धेरै तलबाट चाहिँ हामीले रिटेनिङ वाल बनाएर लिएर आउनु पर्ने भयो भने त्यति बेला चाहिँ हामीले के गर्छौँ त भन्दा एउटा ब्रिज टाइप स्ट्रक्चर क्यान्टिलिभर स्ट्रक्चर एउटा प्रोभाइड गर्छौँ र क्यान्टिलिभर स्ट्रक्चर प्रोभाइड गरेर चाहिँ त्यो माथि चाहिँ हामीले हाम्रो पेमेन्ट प्रोभाइड गर्छौँ है। तलबाट हामीले कुनै पियर बनाएर एउटा ब्रिजको चाहिँ स्ट्रक्चर एउटा हामीले रेडी गर्ने भयो। ब्रिजको स्ट्रक्चर रेडी गरिसकेपछि अब सेमी ब्रिज टाइप स्ट्रक्चर हुनु यसमा चाहिँ फुल ब्रिज चाहिँ हुने भएन किनभने फुल ब्रिज भनेको दुईवटा स्पान चाहियो त्यो स्पान चाहिँ हुने भएन। यसमा चाहिँ के गर्छ त भन्दाखेरि रोडको एलोङ द क्रस सेक्सनमा चाहिँ लङ्गिट्युडनल सेक्सनमा होइन कि यसको क्रस सेक्सनमा चाहिँ हामीले सर्टेन पोर्सन चाहिँ ब्रिज स्ट्रक्चर बनाएर ब्रिजको जुन हाम्रो तलबाट पियर बनाएर लिएर आएर माथिपट्टि चाहिँ हाम्रो डेक बनाएर रोड वे र डेकलाई चाहिँ मर्ज गरेर हाम्रो रोड वे चाहिँ हामीले प्रोभाइड गर्छौँ। त्यसपछि नेक्स्ट भनेको हाम्रो सेमी टनल स्ट्रक्चर। सेमी टनल स्ट्रक्चर भनेको पनि अगाडिको जस्तै जुन ठाउँमा चाहिँ हामीले अब कटिङ गर्नलाई चाहिँ गाह्रो हुने ठाउँ थियो त्यस्तो ठाउँमा चाहिँ हामीले सेमी टनल स्ट्रक्चर अब सबै हिल स्टेबल साइड स्लोप छ भने अथवा रकी आउटक्रप छ भने त्यस्तो ठाउँमा चाहिँ पुरै हिल हामीले माथिसम्म हिलको टपसम्म चाहिँ कटिङ गर्न परेन। त्यस्तो ठाउँमा चाहिँ के गर्छौँ त भन्दाखेरि हामीले ड्रिलिङ गरेर चाहिँ हाम्रो जति रोडको चाहिँ हाइट चाहिने रोडको हाइट र रोडको विड्थ जति चाहिने हो त्यो अनुसारले चाहिँ हामीले ड्रिलिङ गरेर कटिङ गरेर चाहिँ हामीले हाम्रो रोडको डक्ट हामीले तयार पार्छौँ त्यसलाई चाहिँ हामीले सेमी टनल स्ट्रक्चर भनेर भन्ने भयो है। टनल भनेको चाहिँ पुरा हिलभित्रै हामीले होल गरेर लिएर जान्छौँ भने त्यो भनेको चाहिँ टनल भयो। अब यसमा चाहिँ हिलको साइडमा चाहिँ हामीले हाम्रो भेहिकलको मुभमेन्टको लागि अथवा रोड पेभमेन्ट बनाउनको लागि हामीले कटिङ गर्छौँ एक्सकाभेसन गरेर एउटा स्ट्रक्चर बनाउँछौँ भने टनल लागि स्ट्रक्चर बनाउँछौँ भने त्यसलाई हामीले सेमी टनल भन्ने भयो। यो बनाउँदाखेरि चाहिँ सेमी टनल स्ट्रक्चर बनाउँदाखेरि चाहिँ जुन हाम्रो भर्टिकल क्लियरेन्सको कुरा छ भर्टिकल क्लियरेन्स र ल्याटरल क्लियरेन्स हामीलाई जति चाहिने ठ्याक्कै त्यति मात्र पुग्ने गरेर हाम्रो भर्टिकल क्लियरेन्स हाम्रो जुन 5 मिटर भनेर भनेको छौँ 5 मिटर भर्टिकल क्लियरेन्स र जुन हाम्रो रोडवे हामीले जुन विड्थको बनाउन लागेको छौँ त्यो इनफ रोड विथ पुग्ने गरेर चाहिँ हामीले सेमी टनल स्ट्रक्चर हामीले बनाउँछौँ एक्सकाभेट गरेर हिलमा बनाउँछौँ त्यसलाई चाहिँ हामीले सेमी टनल स्ट्रक्चर भन्ने भयो सेमी टनल भन्ने भयो। यो भनेको चाहिँ जेनरली हाम्रो एकदमै रकी आउटक्रप छ स्टेबल रक छ भने त्यस्तो ठाउँमा चाहिँ कटिङ गरेर एक्सकाभेट गरेर चाहिँ हामीले स्टिप हिलमा हाम्रो जुन रकी हिलमा चाहिँ कटिङ गरेर हामीले रोडवे चाहिँ हामीले तयार गर्छौँ। त्यसपछि नेक्स्ट भनेको अर्को प्लेटफर्म। प्लेटफर्म भनेको पनि हाम्रो सिमिलर जुन सेमी ब्रिज टाइप स्ट्रक्चर भयो तर यसमा के हुन्छ फरक के हुन्छ त भन्दाखेरि अब सेमी ब्रिज टाइप स्ट्रक्चरमा तलबाट हामीले पियरहरू बनाएर लिएर आउँछौँ भने प्लेटफर्ममा चाहिँ सर्टेन एउटा हामीले हाम्रो एउटा पिलर बनाउनु भयो अथवा एउटा हाम्रो वाल बनाउनु भयो रिटेनिङ वाल बनाउनु भयो र त्योबाट चाहिँ हामीले क्यान्टिलिभर बिम प्रोभाइड गर्छौँ र क्यान्टिलिभर बिम र हाम्रो हिल्सलाई युज गरेर चाहिँ हामीले हाम्रो रोड विथ प्रोभाइड गर्छौँ प्लेटफर्ममा चाहिँ है।
सिमिलर सेमी ब्रिज स्ट्रक्चर र प्लेटफर्म भनेको उसको चाहिँ सिमिलर स्ट्रक्चर नै भनौँ। सेमी ब्रिज स्ट्रक्चरमा चाहिँ हामीले ब्रिजकै तरिकाले पियरहरू चाहिँ तलबाट बनाएर लिएर आएर हाम्रो स्ट्रक्चरहरू प्रोभाइड गर्छौँ भने प्लेटफर्ममा चाहिँ रिटेनिङ वाल बनाएर रिटेनिङ वालबाट चाहिँ अथवा चाहिँ हाम्रो सेयर वाल हामीले कन्स्ट्रक्ट गरेर सेयर वालबाट चाहिँ क्यान्टिलिभर बिम प्रोभाइड गरेर हामीले हाम्रो रोड विथ प्रोभाइड गर्छौँ।